अब कुरा गरौँ CSS टेक्स्टको बारेमा। CSS टेक्स्टभित्र चाहिँ हामी स्पेसली टेक्स्ट कलरको बारेमा हेर्छौँ हैन। यो त अलरेडी हेरि पनि सकेको छौँ हामीले टेक्स्टको कलर कसरी दिने भनेर। फेरि पनि हामी हेर्छौँ। त्यसको साथसाथै टेक्स्ट अलाइनमेन्टको बारेमा हेर्छौँ। जस्तो कहिलेकाहीँ हामीले टेक्स्टलाई के गर्नुपर्ने हुन्छ, कहिले सेन्टरमा, कहिले लेफ्टमा, कहिले राइटमा लिएर जानुपर्ने हुन्छ, कहिले हामीले जस्टिफाई गर्नुपर्ने हुन्छ हैन। सो त्यस्तो कुराहरू बारेमा हामी टेक्स्ट अलाइनमेन्टको बारेमा हेर्छौँ। त्यसपछि टेक्स्ट अलाइनमेन्टभित्र टेक्स्ट अलाइनमेन्ट भन्ने प्रपर्टिज हुन्छ, त्यसै गरी टेक्स्ट अलाइनमेन्ट राइट भन्ने प्रपर्टिज हुन्छ, त्यसै गरी त्यसको डिरेक्सन कतापट्टि लाने, कताबाट स्टार्ट गर्ने जस्ता कुराहरू आउँछ। यसको बारेमा पनि हामी डिटेलमा हेर्छौँ। त्यसभन्दा पछाडि आउँछ टेक्स्ट डेकोरेसन। जस्तो अब हामीले कहिलेकाहीँ टेक्स्टमा चाहिँ जस्तो यसरी लाइन क्रस गर्नुपर्ने हुन्छ हैन, कहिलेकाहीँ टेक्स्टभन्दा माथिबाट लाइन तान्नुपर्ने हुन्छ हैन, कहिलेकाहीँ हामीले चाहिँ अन्डरलाइन गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ओभरलाइन गर्नुपर्ने हुन्छ। त्यस्तो कुराहरू पनि हाम्रो आइरहेको हुन्छ। कहिलेकाहीँ अन्डरलाइन ओभरलाइन दुइटै गर्नुपर्ने हुन्छ। यसको बारेमा पनि हामी टेक्स्ट डेकोरेसनको पार्टमा हेर्छौँ। त्यसभन्दा पछाडि हामी टेक्स्ट ट्रान्सफर्मेसन। कहिलेकाहीँ हामीले के गर्नुपर्ने हुन्छ, टेक्स्टलाई पुरै क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ अथवा भनौँ अप्पर केसमा लेख्नुपर्ने हुन्छ, कहिलेकाहीँ हामीले लोवर केसमा लेख्नुपर्ने हुन्छ, कहिलेकाहीँ हामीले फर्स्ट लेटर मात्रै क्यापिटल गर्नुपर्ने हुन्छ। सो त्यस्तो केसहरूमा हामी टेक्स्ट ट्रान्सफर्मेसनको प्रयोग गर्छौँ। त्यसभन्दा पछाडि हामी टेक्स्टको स्पेसिङमा, टेक्स्ट स्पेसिङभित्र हामी स्पेसल्ली वर्डको स्पेस गर्ने हैन। जस्तो CSS यहाँ टेक्स्ट लेखिरहेको छ, यिनीहरू बिचमा कति ग्याप दिने, अथवा भनौँ टेक्स्ट र स्पेसिङ लेखिरहेको छ, यिनीहरू बिचमा वर्ड स्पेसिङ कति राख्ने, लेटरको स्पेसिङ कति राख्ने हैन। त्यसै गरेर चाहिँ अब हामीले लाइनको हाइटलाई कति राख्ने, यस्ता कुराहरूको बारेमा हामी हेर्छौँ। त्योभन्दा पछाडि हामी टेक्स्ट स्याडोको बारेमा हेर्छौँ। भनेको चाहिँ होरिजेन्टल्ली स्याडो कति दिने, भर्टिकल्ली स्याडो कति दिने, हामीले यसको कलर कस्तो दिने, यसको ब्लर इफेक्ट कति राख्ने जस्ता कुराहरूको बारेमा हामी डिटेलमा हेर्छौँ। र यो भिडियोमा चाहिँ हामी CSS टेक्स्टको यो सबै प्रपर्टिज र अन्य इम्पोर्टेन्ट टपिकहरूलाई पनि कभर गर्छौँ है त। सबभन्दा पहिला अब हामी VS कोडमा जाउँ। सबभन्दा फर्स्ट स्टेपमा चाहिँ हामी एउटा नयाँ फाइल बनाऊँ र फाइलको नाम CSS TEXT.html भनेर मैले नाम दिएँ। र यो नाम दिइसकेपछि मैले कोड स्टापिट्सको थ्रुबाट सर्टकट कोड लिएँ र डकुमेन्टको ठाउँमा म सपोज इक्जाम्पलको लागि यहाँनिर म CSS टेक्स्ट भन्न दिन्छु हैन। र यति दिइसके पछाडि यहाँनिर हेडभित्र अहिले चाहिँ म इन्टरनल CSS भन्दा पनि यो भिडियोमा इनलाइन CSS चाहिँ प्रयोग गरेर देखाउँछु हैन, जुन हामीले लाइन बाई लाइन प्रयोग गर्ने CSS रहेको छ। अब सबभन्दा पहिला मैले p ट्याग लेख्छु एउटा। फर्स्टमा हामी कुरा गरौँ कलरको बारेमा। मैले Ctrl+K यहाँ टाइप गरेँ र त्यसपछि CSS कलरको बारेमा कुरा गरौँ। र मलाई कलर दिनु पऱ्यो भने सबभन्दा पहिला मैले के गर्छु, मेरो स्टाइल भन्ने एट्रिब्युट प्रयोग गर्छु र कलर म कुनै पनि एउटा कलर दिन सक्छु। मैले रेड भन्न दिएँ र जस्ट फर सिम्पल गो लाइभ भन्ने अप्सनमा क्लिक गर्छु। यसमा केही पनि आउटपुट आउँदैन, किन भन्दाखेरि हामीले यहाँभित्र केही टेक्स्ट पनि दिएको छैन। जस्तै मैले यहाँनिर एउटा सिम्पल लोरेम भनेर टाइप गर्छु र यो डिफल्ट लोरेम टेक्स्ट आएको छ। र म फेरि ब्राउजरमा जान्छु र ब्राउजरमा जाने बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ एउटा कलर हामीले रेडमा राखेको छौँ हैन, सिम्पल। अब फर्स्ट स्टेप भनेको हामीले के गर्यौँ, CSS को कलर दिएका छौँ। कलर तपाईँले RGBमा पनि राख्न सक्नुहुन्छ हैन, रेड ग्रिन ब्लूको भ्यालु राखेर पनि गर्न सक्नुहुन्छ। जस्तो मैले रेडको ठाउँमा के गर्न सक्छु, कलर लेखेर RGB लेख्छु र RGB को भ्यालु जस्तो मलाई कुनै ब्लू कलर चाहियो भने म 0,0,0,0 के गर्छु, म 255 लेख्यो भने के हुन्छ, मेरो ब्लू कलर आउँछ हैन। यसरी तपाईँ देख्न सक्नुहुन्छ। अब यो भनेको त सिम्पल कलर प्रपर्टिज थियो। यो सिम्पल एउटा कलर प्रपर्टिजको बारेमा हामीले CSS मा हेऱ्यौँ। अर्को प्रपर्टिज रहेको छ टेक्स्ट अलाइनको बारेमा हेरौँ हैन। टेक्स्ट अलाइनमेन्टको बारेमा हेरौँ। मैले Ctrl+K फेरि प्रेस गरेँ र टेक्स्ट ALINMENT अलाइनमेन्टको बारेमा हेरौँ। सबभन्दा पहिला मैले फेरि p ट्याग नै युज गरेँ र यहाँ म स्टाइल भन्ने प्रयोग गर्छु र सबभन्दा फर्स्ट स्टेप चाहिँ टेक्स्ट अलाइन भन्ने प्रपर्टी युज गरौँ। टेक्स्ट अलाइन भनेको हाम्रो टेक्स्टलाई कहाँ लगाएर राख्ने त, यसमा के प्रयोग गर्न सक्दो रहेछ भन्दा एउटा सेन्टर प्रयोग गर्न सक्छौँ, लेफ्ट प्रयोग गर्न सक्छौँ, राइट प्रयोग गर्न सक्छौँ, स्टार्ट प्रयोग गर्न सक्छौँ हैन। सिम्पल मैले सपोज सेन्टर भन्ने युज गरेँ भने र मैले यहाँ त फेरि अब कुनै दिस इज TRAGRES प्याराग्राफ लेखेँ र म ब्राउजरमा गयो भने देख्न सक्नुहुन्छ दिस इज प्याराग्राफ यो सेन्टरमा आयो। अब सेन्टरको ठाउँमा मैले सपोज गर्नुहोस् लेफ्ट लेखेँ भने के हुन्छ, यो लेफ्टमा आयो। त्यसै गरी सपोज मैले लेफ्टको ठाउँमा मैले के गरेँ, राइट लेखेँ भने के हुन्छ, टेक्स्ट अलाइन राइटमा गइरहेको छ। सो सिम्पल तपाईँले लेफ्ट राइट हैन यस्तो प्रपर्टिजहरूलाई युज गर्न सक्नुहुन्छ। अब यसको साथसाथै टेक्स्ट अलाइन राइट एउटा कस्तो हुन्छ भने अर्को मैले प्याराग्राफ बनाएँ र यहाँभित्र म केही लोरेम टेक्स्टहरू लेख्छु हैन, REM भन्दा केही 2-3 चोटि मैले लोरेम टेक्स्टहरू लेखेँ, 2 चोटि लेखेँ हैन। र यहाँ म स्टाइलमा फेरि के दिन्छु भन्दाखेरिमा सपोज गर्नुहोस् अर्को प्रपर्टी छ हामीसँग टेक्स्ट ALIGN अलाइन लास्ट भन्ने प्रपर्टी छ। यसले चाहिँ लास्टको लाइनलाई मात्रै के गर्छ, यसले लास्टको लाइनमा मात्रै यसले चाहिँ चेन्जेस ल्याउने। टेक्स्ट अलाइन लास्टमा चाहिँ मैले राइट लेखेँ भने चाहिँ अब ब्राउजरमा गयो भने देख्न सक्नुहुन्छ लास्टको लाइन मात्रै हाम्रो राइटबाट स्टार्ट भएको छ है। यसले लास्टको लाइनलाई मात्रै स्टार दिने काम गर्छ।
यो भनेको चाहिँ टेक्स्ट अलाइन राइट भन्न टेक्स्ट अलाइन लास्ट प्रपर्टिज भन्न भन्छौँ। त्यसभन्दा पछाडि अर्को एउटा कुरा पनि छ हामीसँग, जस्तो हामीले यिनीहरूको डिरेक्सन पनि दिन सक्छौँ। जस्तो मैले यहाँनिर बढीभन्दा माथि अब एउटा मैले पी ट्याग बनाएँ, पी ट्यागलाई मैले दिइरहेको छु, त्यसले सबै स्टारहरू। एउटा डिरेक्सन भन्ने प्रपर्टिज हुन्छ, एउटा हुन्छ राइट टु लेफ्ट, आरटिएल भनेको राइट टु लेफ्ट। अब यहाँ मैले केही कुरा लेखेँ भने दिस इज प्याराग्राफ भनेर लेखेँ भने र म ब्राउजरमा गयो भने देख्नुहुन्छ दिस इज प्याराग्राफ भन्न राइटबाट स्टार्ट भएको छ। यसैलाई मैले के गर्न सक्छु, लेफ्ट टु राइट भन्न पनि एलटिआर भन्न पनि टाइप गर्न सक्छु। लेफ्ट टु राइट भन्यो भने यो नर्मल यताबाट लेफ्टबाट स्टार्ट भएको छ है। यो यसमा तपाईँले बुझ्नुभयो भन्ने लाग्छ। त्यसभन्दा अर्को कुरा हुन्छ हामीसँग, अर्को प्रपर्टी छ, कन्ट्रोल टीसी लेख्छु म, र टेक्स्ट डेकोरेसनको कुरा छ, डिसिओ आरएटीआर भने टेक्स्ट डेकोरेसन छ। टेक्स्ट डेकोरेसन भनेको चाहिँ जस्तै मैले कुनै पी ट्याग नै लेखेँ मैले र स्टाइल गरेँ मैले, र त्यसपछि यहाँ टेक्स्ट डेकोरेसन भन्ने प्रपर्टी छ। टेक्स्ट डेकोरेसन भनेको जस्तै कहिलेकाहीँ हामीलाई के गर्नुपर्ने हुन्छ, अन्डरलाइन बनाउनु पऱ्यो भने हामी के गर्छौँ, अन्डरलाइन लेख्छौँ र दिस इज अन्डरलाइन भनेर एउटा मैले मेसेज दिएँ, देख्न सक्नुहुन्छ अन्डरलाइनमा आइसकेको छ। अब सपोज गर्नुहोस् मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा यो टेक्स्ट अन्डरलाइन भन्नेलाई मैले कपी गरेँ र सिम्पल मैले के गरेँ, टेक्स्ट डेकोरेसन ओभरलाइन भनेर लेख्थेँ र यतापट्टि मेसेजमा पनि म ओभरलाइन लेख्थेँ भने के हुन्छ, यो ओभरलाइन भनेर लाइनभन्दा माथि अर्को लाइन आइसकेको छ होइन। यसरी हामीले अन्डरलाइन ओभरलाइनको कुरा हेर्न सक्छौँ। त्यस पछाडि अर्को भनेको चाहिँ हामीले लाइन थ्रु पनि प्रयोग गर्न सक्छौँ। जस्तै मैले दिस टेक्स्ट डेकोरेसन के गरेँ, कहिलेकाहीँ हामीले डिलिटेड टेक्स्ट बनाउनु पऱ्यो भने होइन, लाइन थ्रु गर्न सक्छौँ। लाइन थ्रु गरेर चाहिँ मैले दिस इज लाइन टिएचआरयुजिएच थ्रु भन्ने चाहिँ लेख्थेँ भने एउटा लाइनलाई क्रस गरेर जान्छ। र अन्डरलाइन ओभरलाइन हामीले के गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ एउटै बनाउनु पर्ने हुनसक्छ होइन। अब टेक्स्ट डेकोरेसन हामीले के गर्न सक्छौँ भन्दाखेरि एकैचोटि पनि दिन सक्छौँ। जस्तै ओभरलाइनको ठाउँमा सपोज मैले यसो गरेँ, अर्को बनाएँ, दिस इज अन्डरलाइन एन्ड ओभरलाइन भनेर चाहिँ दिन्छु र एउटा अन्डरलाइन लेखिदिन्छु। त्यसपछि मैले ओभरलाइन पनि यहीभित्र नै मैले के गर्छु, ओभरलाइन पनि लेखिदिन्छु होइन। अन्डरलाइन र ओभरलाइन दुइटै एकैचोटि लेख्थेँ भने के हुन्छ, मेरो टेक्स्टको अन्डरलाइन पनि एकैचोटि र ओभरलाइन पनि एकैचोटि भएर चाहिँ तपाईँको अगाडि आउन सक्छ। यसलाई हामी के भन्छौँ, टेक्स्ट डेकोरेसन भनेर भन्छौँ है। अब योभन्दा पछाडि अर्को प्रपर्टिज रहेको छ, म कन्ट्रोल की प्रेस गर्छु र नाम दिन्छु म, द्याट इज टेक्स्ट ट्रान्सफर्म होइन। ट्रान्सफर्म, टेक्स्ट ट्रान्सफर्म भनेको चाहिँ एफआरएस ट्रान्सफर्म भनेको चाहिँ जस्तो मैले कुनै पी ट्याग अथवा एच ट्यागमा इक्जाम्पल दिउँ, अब H3 ट्यागमा दिन्छु म। H3 ट्यागमा म के गर्छु भने स्टाइल दिन्छु र स्टाइलभित्र चाहिँ मैले के गर्छु, टेक्स्ट ट्रान्सफर्म भन्ने प्रपर्टी हुन्छ हामीसँग। र यसलाई सपोज मैले अप्पर केस लेखेँ भने यो के हुन्छ, सबै दिस इज माई अप्पर केस। अब हेर्नुहोस् त, मैले लेख्न त मैले यसरी लेखेको छु, अप्पर केसमा लेखेको छु, के अरे लोवर केसमा लेखेको छु, तर यो के हुन्छ, अप्पर केसमा कन्भर्ट भएर जान्छ होइन। त्यसै गरी तपाईँलाई मैले यही कुरालाई मैले कपी गरेर अब मैले यहाँ के लेख्छु, यो जुन दिस इजमा अप्पर केस लेखेको पार्ट थियो त्यसलाई म कपी गर्छु र यहाँ ल्याएर राखिदिन्छु। मैले लेखेको यसमा के छु, अप्पर केसमा लेखेको छु, तर म यहाँ लोवर केसमा चेन्ज गर्नु पऱ्यो, देख्नुभयो। अब यो लोवर केसमा यसरी चेन्ज हुन्छ होइन, अप्पर केस लोवर केसको कन्सेप्ट यसरी अप्पर केस लोवर केसमा यसरी कन्भर्ट गर्न सकिन्छ। अथवा अर्को प्रपर्टिज भनेको क्यापिटलाइज भन्ने हुन्छ। जस्तो मैले यसलाई कपी गरेर यहाँ पेस्ट गरेँ भने क्यापिटलाइज भन्ने प्रयोग गर्न सकिन्छ। क्यापिटलाइज भनेको चाहिँ फर्स्ट लेटर मात्रै क्यापिटल बनाउने, जस्तै फर्स्ट वर्डलाई मात्रै क्यापिटल बनाउँछ। जस्तै यो चाहिँ अहिले पुरै, अब बाँकी चिजलाई अहिले इग्नोर गर्छ, तर फर्स्टलाई चाहिँ के गर्छ, अहिले क्यापिटल बनाउँछ। जस्तै मैले यसरी लेखेँ भने जे पाएँ त्यो लेखेँ भने फर्स्ट वर्ड लेटरलाई के गर्छ, अहिले क्यापिटल बनाइरहेको हुन्छ है। यो भनेको टेक्स्ट ट्रान्सफर्म भयो। र अर्को प्रपर्टिज रहेको छ सिएसएसमा, द्याट इज टेक्स्ट स्पेसिङ, SPACIN स्पेसिङ। अब यसको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो मैले पी ट्यागभित्रै केही कुरा लेखेँ भने स्टाइल लेखेँ र त्यसपछि मैले लेख्छु टेक्स्ट इन्डेन्ट भने मैले फर्स्ट लाइन कतिबाट स्टार्ट गर्ने, जस्तै फर्स्ट लाइन मैले 10 पिक्सलबाट स्टार्ट गर्ने भनेर लेखेँ र यहाँ म लोरियम टेक्स्टको प्रयोग गर्छु, लोरियम टेक्स्ट लेखेँ र यहाँ गएर हेऱ्यो भने फर्स्ट लाइन चाहिँ हेर्नुहोस् 10 पिक्सल इन्डेन्ट छोडेको छ। जस्तो मैले 10 पिक्सलको ठाउँमा यहाँनिर मैले के गर्न सक्छु, 10 पिक्सल होइन कि सपोज मलाई 30 पिक्सल चाहियो फर्स्टमा भने तपाईँ देख्न सक्नुहुन्छ कि 30 पिक्सल चाहिँ फर्स्ट लाइनबाट टेक्स्टको इन्डेन्ट छोडेको छ। त्यसभन्दा पछाडि अब हामीले अर्को काम पनि गर्न सक्छौँ, लेटरको स्पेसिङ हेर्न सक्छौँ। लेटर भनेको अब एउटा लेटर बिचमा कति स्पेसिङ राख्ने हुन्छ, सपोज मैले 3 पिक्सल राखेँ, हेर्नुहोस् है चेन्जेस, अब 3 पिक्सल राख्ने यति धेरै ग्याप आइरहेको छ लेटरको स्पेसिङ। त्यसपछि लाइनको हाइटलाई पनि डिफाइन गर्न सक्छु, तल्लो माथिल्लो लाइन बिच कति डिफाइन गर्ने। जस्तै अर्को प्रपर्टी राखिदिन्छु म, लाइनको हाइट,
लाइनको हाइट सपोज मैले 3 पिक्सल राख्थेँ अहिलेको लागि भने देख्न सक्नुहुन्छ एकदमै कममा आइरहेको छ। अब लाइनको हाइटलाई मैले जस्तै 30 पिक्सल राखेँ सपोज, सरी यसलाई क्लोज गरौँ यसरी। लाइनको हाइटलाई सपोज गर्नुहोस् मैले यहाँनिर 30 पिक्सल राख्थेँ, देख्न सक्नुहुन्छ 30 पिक्सल राख्दै यति धेरै हाम्रो लाइनको हाइटको ग्याप आइरहेको छ। अर्को भनेको वर्डको स्पेसिङ हुन्छ, त्यसको साथसाथै हामी हेर्छौँ वर्ड स्पेसिङ, SPACNG वर्ड स्पेसिङ। जस्तो मैले के गरेँ यहाँनिर 3 पिक्सल राख्थेँ मैले वर्डको स्पेसिङ, वर्ड विषय एउटा वर्ड पछि अर्को वर्डमा कति स्पेस दिने भन्ने कुरा यसरी डिफाइन गर्न सकिन्छ। यो थियो हाम्रो टेक्स्टको स्पेसिङ है, टेक्स्ट स्पेसिङ पनि भयो। अब कुरा गरौँ कन्ट्रोल के सी प्रेस गर्छु म फेरि, कन्ट्रोल के सी, र त्यसपछि कुरा गर्छु टेक्स्ट स्याडोको बारेमा, SHADOW स्याडोको बारेमा। यसले चाहिँ के डिफाइन गर्छ भन्दा चाहिँ मैले पी ट्याग लेखेँ र म पीमा स्टाइल दिन्छु र सपोज गर्नुहोस् टेक्स्ट स्याडो भन्ने प्रपर्टी हुन्छ हामीसँग, र सपोज गर्नुहोस् यो 2 पिक्सल भनेको होरिजेन्टल स्याडो, त्यसपछि भर्टिकल स्याडो अर्को 2 पिक्सल भनेको, त्यसपछि मैले 3 पिक्सल भनेको ब्लर हो, र त्यसपछि हामीले लास्टमा राखेको भ्यालु कलर हो। र मैले कुनै यहाँ टेक्स्ट लेखेँ स्याडो टेक्स्ट भनेर लेखेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी हामीले यसरी स्याडो बनाउन सक्छौँ है। विथ हामीले भर्टिकल होरिजेन्टल स्याडो दिन सक्छौँ र कलर पनि हामी प्रोभाइड गर्न सक्छौँ। यसरी चाहिँ तपाईँले CSSमा भएको डिफ्रेन्ट प्रपर्टिजहरू जस्तै CSS कलर भनेको कलर दिने काम, अलाइन भनेको पोजिसन कहाँ राख्ने काम, टेक्स्ट डेकोरेसनको कुराहरू होइन, अन्डरलाइन गर्ने ओभरलाइन गर्ने कुराहरू, टेक्स्ट ट्रान्सफर गर्ने कुराहरू, टेक्स्ट स्पेसिङ गर्ने कुराहरू र टेक्स्ट स्याडोको बारेमा चाहिँ हामीले यो भिडियोमा हेऱ्यौँ। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। धन्यवाद।